ड्राफ्टमा रहेको भिडियोमा साउन्ड कसरी चेन्ज गर्ने, साउन्ड इफेक्टहरूलाई कसरी प्रयोग गर्ने र तपाईको ड्राफ्टमा भएको भिडियोमा आफ्नो आवाज कसरी थप्ने यानी कि आफ्नो भोइस कसरी थप्ने भन्ने विषयमा सिक्छौं यो भिडियो एडिटिङ पार्ट 2 मा। आज साउन्ड एडिटिङमा सिक्दैछौं। हामी ड्राफ्टमा जाउँ र आफूले एडिट गर्न लागेको भिडियोमा क्लिक गरौँ। त्यसरी भिडियो एडिट गर्नको लागि हेर यो अप्सनमा क्लिक गर्छौं। यहाँ क्लिक गरिसकेपछि आज हिजो हामीले यहाँनिर आफूलाई वोइस क्लिपहरुलाई कसरी काट्ने यो सिक्यौं। आज हामी साउन्डको विषयमा सिक्छौं है त। साउन्डमा यसरी क्लिक गर्नुभयो भने यहाँ रिप्लेस साउन्ड हुन्छ। यो पहिला यो साउन्डलाई सुनौं। हेर्नुस् त यहाँनिर चाहिँ केटीको साउन्ड रहेछ, मलाई यो मन परेन। अब साउन्ड चेन्ज गरौँ। यसरी साउन्डमा क्लिक गरौँ। यहाँ रिप्लेसमा जाउँ। यहाँनिर तपाईले रिकमेन्ड गरेका साउन्डहरु हुन्। यहाँनिर फेभरेट गरेका यो रिसेन्ट साउन्डहरु तपाईले प्रयोग गरिसकेका साउन्डहरु। म यहाँ फेभरेटबाट केटाको साउन्ड युज गर्छु। यो केटाको साउन्ड मलाई मन पर्यो। मैले यो साउन्ड युज गरेँ। अब हेर्नुस् है त। ल अब यो साउन्डलाई तपाई सानो पनि बनाउन सक्नुहुन्छ। यसरी साउन्डलाई क्लिक गर्नुस् र हेरि यो साउन्ड छ नि, यो तपाईले ब्याकग्राउन्डको लागि युज गर्दै हुनुहुन्छ भने यसरी घटाउनुस् कत्रो चाहिन्छ। ल यो ब्याकग्राउन्डको लागि पनि राख्न सक्नुहुन्छ। गरिसकेपछि यो साउन्ड रिप्लेस बुझिहाल्नुभयो। अब यो साउन्ड इफेक्टहरु पनि थुप्रै इफेक्टहरु छन्। साउन्डका इफेक्टहरु तपाईले यहाँनिर हेर्नुभयो भने थुप्रै इफेक्टहरु छ। हेर्नुस् त। तपाईले आवश्यकता अनुसार यसरी गरेर हेरि युज गर्नुस्। अब यो क्लिपलाई कहाँनिर राख्ने यसरी यताउता सारेर तपाईलाई आवश्यक चाहिने ठाउँमा तपाईले यो क्लिपलाई राख्न सक्नुहुन्छ। अब हेर्नुस् यहाँबाट राखे र अब यति जानिसक्नुभयो भने अब फेरि जाउँ यो इफेक्टहरु अरु प्रयास गर्नुस् है। तपाईले अरु पनि हेर्नुस् र अब अर्को यहाँनिर छ भोइस ओभर भन्ने छ। अब तपाईले यो भिडियोको विषयमा आफू बोल्न चाहनुहुन्छ भने अब यसरी भोइसमा लिनुस्। कहाँबाट तपाईले यो भिडियोमा साउन्ड दिने जस्तो यहाँबाट यसलाई थिसी यसरी लेखेँ। अब हेर्नुस् त यो आवाज कस्तो आउँछ। राख्नुस् अम्लाले प्रेस गर्नुस्। नमस्ते साथीहरु, मैले यो बनाएको भिडियो कस्तो लाग्यो। अब हेर्नुस् त यसरी तपाईले यो आवाजलाई ठुलो बनाउन नि सक्नुहुन्छ। यसरी राख्नुस् अम्लाले प्रेस गर्नुस्। नमस्ते साथीहरु, मैले यो बनाएको भिडियो हो। यसरी तपाईले यो साउन्डबाट रहेर तपाईले रिप्लेस साउन्ड इफेक्ट र भोइस ओभर पनि दिन सक्नुहुन्छ आफ्नो भिडियोमा। थ्यांक यू।